म राजनीतिभन्दा पनि पहिले चाहिँ म महिलाहरूलाई नै अघि बढाउनको लागि काम गर्छु भन्ने मलाई चाहना थियो, किनकि महिला दिदीबहिनीहरूको पीडा मैले बुझेको थिएँ। महिला दिदीबहिनीहरू कति पीडामा हुनुहुन्छ, कसैले चाहिँ बहुविवाह गरेर महिलाहरूलाई बाहिर निकाल्ने, कति महिलाहरूलाई चाहिँ छोरा भएन भनेर उहाँहरूलाई नै आरोप लगाएर अर्को श्रीमती विवाह गर्ने, विभिन्न दोष दिएर चाहिँ श्रीमानबाट भयो सासूबाट भयो उहाँहरू पीडित भइरहेको अवस्था मैले बुझेको थिएँ। छोरा भएन भनेर महिलालाई नै गाली गर्ने कि महिलाको मात्रै गलत हो त, होइन नि, मेन त पुरुषको गलत हो, त्यहाँ जस्तो बिउ र छ र त्यस्तै फल्छ, हो कि? त्यो कुरा म हाम्रो महिला पुरुष दाजुभाइहरूले योभन्दा अगाडि धेरै त्यस्ता घटनाहरू भएका छन्। हाम्रा गाउँ गाउँमा महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ, हाम्रो गोठाटारमै पनि त्यस्ता कुराहरू धेरै आएका छन्। आँखा बोक्सीको आरोप लगाएर पनि महिलाहरूलाई आँखा फुटाइदिएको पनि थियो। हामी त्यसको विरुद्धमा पनि हामी लड्नको लागि जोरपाटीसम्म पनि पुग्यौँ उहाँको विरुद्धमा। त्यसरी यस्तो पीडामा महिलाहरू खेपिराख्नु भएको छ कि हामीलाई महसुस हुन्छ हामी चुप लगाएर बसेर हुँदैन। उहाँहरूलाई चाहिँ एउटा जुन उहाँहरू पीडामा पर्नुपर्छ त्यो पीडाबाट चाहिँ उहाँहरूलाई मुक्त गराउनको लागि हामी सबै लागि पर्नुपर्छ भनेर पनि म महिला दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। हामीले समय निकाल्नुपर्छ, समय म्यानेज गऱ्यौँ भने हामी जे पनि गर्न सक्छौँ। अलिकति चाँडो उठ्यो भने, एक घन्टा अगाडि उठ्यो भने पनि हामीले धेरै काम गर्न सक्छौँ नि। खाना पकाइन सक्छौँ, त्यसपछि खाना पकाइसकेपछि हामी फुर्सदै भयौँ दिएर हिँडिसकेपछि दिनभरि अरू कामहरू गर्न सक्छौँ। त्यसैले हामीले समयको म्यानेज गरेर हरेक कुरामा अघि बढ्नुपर्छ। यो क्षमताको अभिवृद्धि भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। सबैभन्दा पहिला हरेक कुरा हरेक तालिम लिँदा लिँदै पनि यो क्षमताको विकास चाहिँ पहिले गर्न जरुरी छ। हामीसँग सफल हुनको लागि दुईवटा कुरा चाहिन्छ, इच्छा शक्ति, अर्को हामीसँग क्षमता। यी दुईवटा कुरालाई हामी समायोजन गऱ्यौँ भने खुट्टा तान्नेहरू तानेकै ठाउँमा रहिरहन्छन्, हामी धेरै अगाडि बढ्छौँ पुग्छौँ। त्यसैले हामीले अघि बढ्दा दुईवटा कुरा याद गर्नुपर्छ, के भने हामीलाई आशीर्वाद दिने मान्छेहरू पनि धेरै हुन्छन् र खुट्टा तान्ने मान्छे पनि केही हुन्छ। जसले खुट्टा तान्नुहुन्छ, जसले चाहिँ अपमान गर्न खोज्नुहुन्छ, ती कुरालाई चाहिँ हामी अगाडि बढ्नका निम्ति जगमा ढुङ्गा बनाएर राखौँ र हामी अगाडि बढ्न जसले आशीर्वाद दिनुहुन्छ उहाँहरूलाई चाहिँ शिरमा राखौँ। यी दुईवटा कुरालाई समायोजन गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई यो संसारका कुनै चिजले पनि रोक्दैन। तेरले हुनेवाला केही छैन, हाम्रो मन विचार चाहिँ हाम्रो के हुनुपर्छ भनेदेखि अन्धेरी हुनुपर्छ, शक्तिशाली पावरफुल हामी त्यसै बन्छौँ कि। त्यसले गर्दाखेरि त्यो शरीरलाई हामीले जवान राख्ने पनि हाम्रो मनमै छ। हामी खुम्चेर बस्यौँ भने हाम्रो अनुहार चाउरी पर्छ, याद राख्नुहोस् त। हामी जति सकेको हाँस्यौँ भने नि हाम्रो चाउरी आफस्याप पर्छ। अनि हामीले पोजिटिभ थिङ्क गऱ्यौँ, हामीले एकदम सकारात्मक सोच राख्यौँ भने नि हाम्रो शरीरका सेलहरू नि एकदम मजाले रिल्याक्स हुन थाल्छ। यो चाहिँ एकदमै यो साइन्टिफिक कुरा हो, यो मनोविज्ञानले भनेको कुरा हो, यो मैले भनेको कथा होइन। जो एकदमै बढी सकारात्मक हुन्छ नि ऊ कहिले पनि चाउरी पर्दैन हत्तपत्त, किनभने अब त्यो 70-80 वर्ष भनेको त त्यो त अलि धेरै नै लामो हो। त्यो चाहिँ नेचुरल्ली अब त्यो नेचरले पनि त्यसलाई चाहिँ अलिकति बनाउँदै जान्छ, त्यो चाहिँ फेरि नेचर विरुद्ध नै हुन्छ। त्यसले गर्दा उसले पनि थाम्नु पऱ्यो, यो जति पोजिटिभ भयो भने यसलाई बुढो बनाउँदिनँ यसलाई मार्दिनँ भन्न त मिल्दैन, किनभने प्रकृतिले दिएको कुरा हामीले अलिकति एक्सेप्ट त गर्नुपर्छ। तर हामीले जबसम्म एक्सेप्ट थाम्न सक्ने छ नि हामी थामौँ न, के भएको छ र हामी हाँसेर बाँच्छौँ जति राम्रो के छ। हामी मुसुक्क हाँस्थ्यौँ भनेदेखि हामी वरिपरि आउने ठुसुक्क होला त कहिल्यै, याद गर्नुहोस् त। एउटा क्षमता यो अभिवृद्धि गर्न, अनि हामीले यो व्यवसाय गर्नुहोस्, यो उद्घोषण तालिमले त होइन, अरू तालिमहरू जुन गरिराख्नु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु। यो तालिमले चाहिँ हामीले आफ्नो आय आर्जन आफै नै कमाउने हिसाबले यो गर्न सकौँ भन्दै यो नववर्ष 2076 सालको हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। अनि हामी कला दिदी अनि म हामीहरूलाई तपाईँहरूको साथ सहयोगको एकदमै धेरै आवश्यक छ। अझै 3 वर्ष हाम्रो कार्यकाल बाँकी छ अनि तपाईँहरूको सहयोग हामी अझै अपेक्षा गर्दछौँ। हामी नारी हौ, महिला हौ, पहिला हामीलाई महिला भनेर धेरै नै थिचोमिचो धेरै नै तल राखिएको अवस्था थियो। तर अहिले महिलाबाट हामी नारी भन्छौँ, धेरैजनाले हामी नारी नै भन्छौँ, नारी नै भन्न रुचाउँछौँ र महिला कमै भन्छौँ, किनकि हामी नारी भनेको पुरुषसँगको बराबर एउटा बराबर दुईवटा एउटा रथको दुईवटा पाङ्रा हो, यो हामी सबैलाई थाहा छँदैछ। र यहाँ एकजना नारी हुनुहुन्छ हाम्रो उदाहरणको रूपमा अगाडि, आमा हुनुहुन्छ। मैले हाम्रो एकजना पुरानो टिचरले भनेको सुनेको थिएँ, उहाँले भन्नुहुन्थ्यो
मान्छे चाहिँ बुढो मनले हुन्छ, उमेरले पनि हुँदैन, र अलिकति त्यसपछि दोस्रो बुढो चाहिँ उहाँ उसको लवाई खुवाइले हुन्छ, पहिलो चाहिँ मनले हुन्छ। मैले 25 वर्षको बुढो मान्छे पनि देखेको छु र 80 वर्षको तन्देवी पनि देखेको छु भन्नुहुन्थ्यो कि, अनि हामी चाहिँ कुरा बुझ्थेनौँ, त्यो भनेको अर्थ बुझ्थेनौँ, अनि अहिले मैले बुझ्दैछु। 25 वर्षको बुढो भनेको 25 वर्षको बुढो भनेको चाहिँ हामी हो कि जस्तो लाग्छ, जस्तो हामी एक हिसाबले अब 40 वर्ष लागिसक्यो हामी बुढी भइसक्यौँ भन्छौँ, धेरै कुराहरू गर्न चाहँदैनौँ, यो चाहिँ टिनेजरले गर्ने हो भन्छौँ। र अर्को 60-65 वर्षको तन्देरी भनेर चाहिँ अगाडि हुनुहुन्छ हाम्रो आमा, उहाँलाई भन्छौँ हामी, किनकि उहाँ कहिले पनि बुढी हुनु आफूलाई सोच्नु भएन, 25 वर्षको तन्देरी नै हुनुहुन्छ उहाँ, 62-63 वर्षको तन्देरी हुनुहुन्छ। त्यो हामीलाई मेन्टेन गर्ने हामीले हो, उमेरले पनि होइन, उमेरले त हुँदै होइन, हामीले हाम्रो ड्रेसअप र हाम्रो खानपान र हाम्रो सोचाइ, विशेष गरी पहिला त सोचाइ नै हो, हामीले सोचाइलाई कन्भर्ट गर्न सक्यो भने हामी कहिले पनि बुढो हुँदैनौँ। हाम्रो 9 नम्बरमा विभिन्न तालिमहरू आए, तर सबभन्दा पहिलो कुरा चाहिँ जे तालिम गरे पनि आखिरी समापन र उद्घाटन गर्नै पर्ने रहेछ, त्यसको लागि चाहिँ यो हाम्रो उद्घोषण तालिमले चाहिँ सबैलाई सपोर्ट पुर्याएको छ, यो चाहिँ गर्नै पर्ने रहेछ भन्ने चाहिँ अहिले सबैजनालाई भएको छ। यस्तो तालिमहरू पहिला नै भइरहन्थ्यो तर धेरै चासो दिनु भएन, एउटा संस्थाले कार्यक्रम गर्थ्यो, बलैले हामी एकजना सहभागी पनि घरमा ढोगेर त्यो हुने ठाउँसम्म पुर्याएर सँगै राखेर अनि मात्रै भोलिदेखि उहाँहरू जानुहुन्थ्यो भने अहिले चाहिँ सबैलाई महसुस भएको छ कि तालिममा सहभागी हुनपर्ने रहेछ, समूहमा बस्न पर्ने रहेछ, सञ्जालमा आबद्ध हुनपर्ने रहेछ, अनि मात्रै हाम्रो विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ सबैले बुझिसक्नु भएको छ। म पनि एउटा धेरै ठुलो भित्र इच्छा हुँदाहुँदै पनि एउटा शिक्षित नभएको कारणले गर्दा म अलिक पछि परेको अनुभव ममा भएको हुनाले म एकदमै पढ्नमा चाहिँ अहिले म भर्खर नर्सरीमा भर्ना भएको छु भन्नुपर्छ, स्कुलमा चाहिँ दोस्रो तहमा पढ्दैछु, पढाइको कारणले म पछि परेको हो कि भन्ने अनुभव मैले साथीहरूले या अरू आफ्ना आफ्ना विचारहरू राख्दाखेरि म पढाइमा चाहिँ अलिकति पछि परेको पक्कै पनि हो, अगाडि बढ्न एकदम इच्छुक, मेरो पनि घर व्यवहारले गर्दा अलिक चाँडो अघि बढ्न सकिनँ, ढिलै भए पनि म अगाडि बढ्ने एकदम साहस लिएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। म जब मेरो सानै 14-15 वर्षको उमेरमा विवाह भयो त्यस पछाडि मेरो पढाइ ब्रेक भएको थियो, बाबु र म 15 वर्षको फरकको, मैले 9 क्लासमा पढ्दा पढ्दै बिए गरेँ, मेरो पढाइ ब्रेक भएको थियो अनि मलाई एकदमै पढ्न रहर लाग्थ्यो, म जसमा एक्टिभ थिएँ, म सबैसँग बोल्न सक्थेँ, बाहिर हिँड्न सक्थेँ, हाँस्न सक्थेँ, तर मैले कुनै पनि कुराहरू अगाडि आएर राख्नु पर्यो भने मैले कुनै पनि कुरा मेरो अगाडि आएर राख्न सक्दिनँ थिएँ। अनि कस्तो हुन्थ्यो भने मैले पार्लर सिकेँ, मैले सिटिभिटीबाट मैले पार्लर पनि सिकेर मैले सर्टिफिकेट पनि लिएको छु, मेरो म ब्युटिसियन हो, पार्लर पनि छ, तर मलाई कसैले अगाडि आएर 2 कुरा बोलिदिनु न म्याम भन्यो भने म पछि भाग्थेँ कि घाँटी दुखेको छ भनेर म नाटक गर्थेँ, तर मलाई आज यो उद्घोषक तालिमले म नाचको अगाडि गएर फेस गर्न सक्ने भएको छु, मेरो आदरणीय म्यामलाई चाहिँ मैले आत्मादेखि नै फेरि धन्यवाद नमन भन्न चाहन्छु। हामी जन्मिँदै एउटा न एउटा केही न केही क्षमता लिएर जन्मिएका हुन्छौँ, मात्र हामीले त्यसलाई विकास गर्नुपर्ने हुन्छ, क्षमताको विकासको लागि हामीलाई अवसरको खाँचो पर्दछ, त्यो अवसर पनि हामी आफैले सिर्जना गर्ने हो। वास्तवमा भन्नुपर्दाखेरि हामी महिलाहरू के अरे घर धन्दामा मात्रै सीमित नभएर अलिकति आफ्नो व्यक्तिगत निखार गरेर घरबाट घरको धन्दा मिलाएर घर बिगार्नु भएन है, हामी सबै व्यस्त छौँ, हाम्रो घर परिवार पनि छ, हाम्रो काम पनि छ, त्यो घर परिवार कामलाई म्यानेज गरेर यस्ता कार्यक्रममा हामीहरू चाहिँ सहभागी हुनैपर्छ, कुनै पनि कार्यक्रममा गएर सहभागी भइयो भने त्यहाँ चाहिँ सिक्ने अवसर हामीलाई मिल्छ, आज म घर बस्या भए म यहाँ सिक्ने अवसर केही पाउँथेँ पाउँदिनँ थिएँ नि त, अब म दोहोऱ्याएर यहाँ बोल्ने अवसर त कहिले पाउँछु होइन, यो अवसर हामीले खोजेर लिनुपर्छ, यस्ता अवसरहरूलाई हामीले घुम्न दिनु हुँदैन। हाम्रो
ग्रुपको छ नि तालिम हाम्रो जब सुरु भयो त्यो सुरु हुँदाखेरि म फर्स्ट दिन त अलिक बोलेको थिएँ, सेकेन्ड दिन त मलाई डरले कसो भने अब एकदम डर भयो होइन, त्यसरी सकिनँ, पछि बोल्दै गर्दै गर्दा सकिन्छ जस्तो त मलाई अनुभव भयो। त्यसै गरी अब अरू कार्यक्रम पनि बोलिन्छ होला भन्ने त भन्थ्यो है, अस्ति एउटा हिजो छाडी अस्ति एउटा कार्यक्रम भएको थियो हाम्रो, म त्यहाँ डिडी फाउन्डेसनले कार्यक्रम गरेको थियो, उहाँ गएँ कार्यक्रमको लागि, मैले यति लामो लिस्ट बनाएँ म बोल्छु म सक्छु भनेर है गएँ, स्टेजमा पुगेपछि त मैले त्यो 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 तल राखेँ यसमा होइन मञ्च यसमा राखेपछि त मैले केही देख्दै देखिनँ, 300 जना त 300 जना बढी हुने थियो होइन, 300 जना जतिभन्दा बढी हुनुहुन्थ्यो, म त केही देखिनँ, म के बोल्दैछु के गर्दैछु भन्ने थाहा छैन, मैले तर बोल्न चाहिँ बोलेँ तर राम्रै बोलेँ रे, अरूबाट थाहा भयो त्यो कुरा चाहिँ पछि होइन, त्यही हो आफ्नै अनुभव, अब यस्तै दिँदै बोल्दै जाँदा क्षमता आफ्नो विकास आफै पनि भइहाल्छ, तर निरन्तरता दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो पनि लाग्छ है। गएँ चाहिँ अब यहाँ आएर त्यसै केही नहेरी बोल्नु पर्दा त बोली सक्दै सिधिँदो रहेछ, अहिले 2 जना मात्रै भएर त्यहाँ बोल्नु परेको भए म बोल्न सक्दिनँ थिएँ भन्नु, अब यहाँ आएर बोल्दाखेरि बोलौँ कि भन्ने जस्तो लाग्दो रहेछ, किनभने हामी अलि नारी हौ, अब घरमै छोरा परिवार छोराको स्कुल के स्कुल भन्दैमा व्यस्त भइन्छ धेरै जस्तो समय, त्यही भएर पनि हामीले आफ्नो लागि समय केमा भनेर दिन नसकिँदो रहेछ थाहा छ। नारीको कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।